नमस्कार, कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोना भाइरसको संक्रमण फेरि बढेको छ र यो कोरोनाको संक्रमण नेपालमा मात्र हैन विश्वभरि नै फैलिराखेको छ। तर नेपालमा जब यो बडा दशैं मनाएर मानिसहरू ओहोर दोहोर गर्न थालेका छन्, त्यसपछि काठमाडौँ उपत्यकामा कोरोनाको संक्रमण निकै बढेको छ, पोखरामा पनि बढेको छ र त्यस्तै ठाउँहरू जहाँ मानिसहरूको बढ्ता ओहोर दोहोर भएको थियो र छ, ती ठाउँहरूमा बढ्ता कोरोनाको संक्रमण देखा परेको छ र यहाँनेरि चिकित्सकहरू र जनस्वास्थ्यविदहरू बताइरहेका छन् कि अब पहाडी इलाकाहरूमा र गाउँ-गाउँमा पनि कोरोनाको संक्रमण देखा पर्नेछ, किनभने मानिसहरू काठमाडौँबाट देशका विभिन्न ठाउँहरूमा पुगेका छन् र काठमाडौँ एउटा अहिले कोरोनाको संक्रमणले उच्च जोखिममा रहेको ठाउँ हो र यस्तो ठाउँबाट जब मानिसहरू अन्यत्र जाने गर्दछन्, त्यस्तो बेलामा कोरोनाको संक्रमण हुने गर्दछ र एउटा व्यक्ति मात्रै जाने छैन, उसँगै कोरोनाको संक्रमण अथवा कोरोनाको भाइरस पनि जानेछ र कोरोनाको संक्रमणबाट आफू संक्रमित भएको र नभएको मानिसले त्यति बेला मात्रै थाहा पाउँदछ जब उसलाई लक्षण थाहा हुन्छ अथवा उसले त्यसको बारेमा परीक्षण गराउँछ। तर त्यो परीक्षण नगराएको अवस्थामा अथवा लक्षण नदेखिएको अवस्थामा कोरोनाको संक्रमण देखा पर्दैन। त्यस्तो बेलामा पनि मानिसले अन्जानमा कोरोनाको भाइरस बोकेको हुन सक्दछ। त्यसैले गर्दा हामीले आफूलाई संयमित राख्नुपर्नेछ। अहिले पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने 2508 जना मानिसहरू कोरोनाबाट संक्रमित भएका छन् र निको भएको सङ्ख्या पनि ठुलै छ। 2264 जना मानिस र 17 जना मानिसको गैराती निधन भएको छ र अहिलेसम्म कुल 937 जना मानिसको मृत्यु भएको छ कोरोनाको संक्रमणबाट र 38,584 जना मानिसहरू सक्रिय संक्रमित भएका छन् र ती संक्रमित भएकाहरूको लागि आवश्यक पर्ने आइसोलेसन र आइसियु र भेन्टिलेटर सहितको बेडको व्यवस्थापन गर्नुपर्नेछ। तर यो व्यवस्थापन हुन सकिरहेको छैन भनेर चिकित्सकहरू जनस्वास्थ्यविदहरू बताइरहेका छन् र अहिले पनि काठमाडौँकै कुरा गर्ने हो भनेदेखि पनि यदि कोही संक्रमित भयो र उसको अवस्था अलिकति सङ्गीन भयो भनेदेखि अस्पताल भेटिनको लागि, अस्पतालको बेड भेटिनको लागि निकै कठिनाइ हुने गरेको छ। जसलाई यो समस्या परेको छ उसले समस्यालाई महासमस्या देखेको छ र जसलाई समस्या परेको छैन उसले यसलाई कोरोना संक्रमण भनेको केवल रुगा खोकी जस्तो मात्रै रहेछ भनेर हल्का रूपमा लिएको छ। त्यसैले सरकारले एउटा प्रष्ट रूपमा सन्देश दिन जरुरी रहेको छ। जसरी पाकिस्तानले, भियतनाम जस्ता राष्ट्रहरूले सुरुदेखि नै राम्रोसँग सन्देश दिए, ती राष्ट्रहरूले आफ्नो देशको जनतालाई, नागरिकलाई सुरक्षित राख्न सफल भए र लकडाउन नगरिकन पनि उनीहरूले सुरक्षित बनाए। तर हामीले 2 जना मानिसहरू संक्रमित हुँदा देशलाई नै पूर्ण रूपमा लकडाउन गऱ्यौँ र आज यस्तो अवस्था आएको छ कि दैनिक रूपमा 2000 भन्दा बढ्ता मानिसहरू संक्रमित भइरहेका छन्। तर त्यो संक्रमित भएको अवस्थामा पनि हामी यसलाई सुरक्षित राख्न सकिरहेका छैनौँ र सरकारले चाहिँ यस्ता महत्त्वपूर्ण कुराहरू खास गरी उपचारको सन्दर्भमा हात उठाइदिएको छ र अब व्यक्तिहरूको उपचार स्वयंले गर्नुपर्छ भन्ने उसको अर्को सन्देश छ र यो सन्देशसँगै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले नै पनि एउटा सूचना जारी गरेको छ र उसको सूचना अनुसार अब जटिल रोग भएका मानिसहरूको लागि आइसियु भेन्टिलेटर सहितको लागि उसले दैनिक 15,000 रुपैयाँ लिने भनेको छ र धरोटी रकम बापत 50,000 रुपैयाँ बुझाउनु पर्नेछ। त्यसै गरी आइसियु को बेड को लागि मात्रै 7,500 रुपैयाँ हरेक दिन एउटा बिरामीले तिर्नु पर्नेछ भने 30,000 रुपैयाँ धरोटी बापत राख्नु पर्नेछ र ठिकै खालको संक्रमण भएको मानिस जसलाई एउटा क्याबिन चाहिएको छ भने उसले 7,500 रुपैयाँ दैनिक तिर्नु पर्नेछ र 30,000 रुपैयाँ धरोटी राख्नु पर्नेछ र धेरै ठुलो समस्या नभए पनि 3,500 रुपैयाँ दैनिक खर्च तिर्नु पर्ने र 20,000 रुपैयाँ धरोटी रकम राख्नु पर्ने कुरा
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले जारी गरेको छ र उसको यो सूचनाले भन्छ कि अब मानिसहरूले सरकारी अस्पतालमा जाँदाखेरि पनि महँगो शुल्क तिर्नुपर्नेछ र यो महिनौदेखि अर्थात् भनौँ सोझो भाषामा गत चैत महिनादेखि नै कोरोनाको सङ्क्रमणबाट सङ्क्रमित भएर पुरै राष्ट्र अलिकति असरल्ल परेको आम मानिसहरू अप्ठ्यारोमा परेको यस्तो बेलामा यति ठुलो खर्च मानिसहरूले कसरी बेहोर्न सक्दछन् यो कुरा चाहिँ ध्यान दिनुपर्नेछ। तर सरकारले यसतर्फ ध्यान दिएको छैन। उसले सूचना निकालेको छ र यो सूचना निकालेसँगै उसले अब केही त्यस्तो क्याटेगोरी पनि छुट्याएको छ जसलाई 10% सम्म छुट दिन सक्ने कुराहरू पनि गरेको छ। विपन्न परिचय पत्र वा सम्बन्धित पालिकाको सिफारिस पत्र भएको खण्डमा, ज्येष्ठ नागरिक 70 वर्षभन्दा बढी भएको नागरिकताको प्रमाणपत्र भएको खण्डमा अथवा अपाङ्गताको परिचय पत्र भएको व्यक्ति अथवा अशक्त व्यक्ति, एकल महिलाको अपाङ्गताको प्रमाणपत्र भएको खण्डमा अथवा एकाल महिला भएको परिचय पत्र भएको खण्डमा चाहिँ त्यस्ता व्यक्तिहरूलाई बिरामीको अवस्था हेरिकन उपचार शुल्कमा 10% देखि माथि छुट दिन सकिनेछ भनेर भनेको छ। तर जसले यस्तो प्रमाणपत्रहरू जुटाउन सक्दैन अथवा त्यो क्याटेगोरीभन्दा बाहिर रहेका मानिसहरूले चाहिँ अघि हामीले भनेको जस्तै गरी टिएको अस्पतालमै पनि शुल्क तिर्नुपर्छ। यो सरकारी अस्पतालमा यो अवस्था छ भने निजी अस्पतालमा एउटा व्यक्तिले कतिसम्म रकम तिर्नुपर्छ यो कुरालाई हामीले ध्यान दिनुपर्दछ। त्यसैले यो उपचार खर्च तिरेर मानिसहरूले उपचार गर्न सक्छन् कि सक्दैनन् त्यो चाहिँ सरकारले ध्यान दिनुपर्दछ। यदि त्यसो सकेन र उपचार गर्दिन भन्दै मानिस बसेको खण्डमा यसले समुदायमा फैलियो त हामीले भनिसकेका छौँ, तर घरमै र एउटै घरमा पनि निकै फैलिएर बस्ने समस्या रहन्छ जसले गर्दाखेरि भोलि कोरोनाको सङ्क्रमणले उग्र रूप पनि लिन सक्दछ र अनुमान गरे भन्दा बेग्लै प्रकारले यसले सङ्क्रमण फैलिन पनि सक्दछ। त्यसैले कोरोनाको सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि सबैले ध्यान दिनुपर्दछ तीनवटै सरकारले र त्यो कुन तहबाट कसरी काम भइराखेको छ। हामी एकछिन डोटीतर्फ लाग्नेछौँ। डोटीमा हाम्रा सहकर्मी रोजेन्द्र जोशी हुनुहुन्छ। रोजेनजी, हजुर रोजेनजी, हजुर के छ डोटीको अवस्था चाहिँ कस्तो छ, के छ? प्रकाश, डोटी जिल्लाको कुरा गर्नु पर्दा चाहिँ यो क्षेत्रको अधिकांश मान्छे रोजगारीका लागि भारत जाने, छिमेकी मुलुक भारत जाने परम्परा रहिआएको छ र भारतबाट कोरोनाको सङ्क्रमण जति बेला फैलियो त्यस पछाडि डोटीबाट गएका मानिसहरू डोटी फर्किएको देखिन्छ र त्यसपछि चाहिँ डोटीमा देखिएका कोरोना सङ्क्रमितको सङ्ख्या अहिलेसम्मलाई भन्ने हो भने 1246 जना 1246 जना मानिसहरू अहिले डोटीमा सङ्क्रमित भएको देखिन्छ भने यसमध्येमा पनि 363 जना महिला र 819 जना पुरुषहरू चाहिँ डिस्चार्ज भएर गइसक्नु भएको छ, उहाँहरू उपचार भएर गइसक्नु भएको छ भने अहिलेसम्म 62 जना मानिसहरू चाहिँ अहिले पनि आइसोलेसनमा रहेको अवस्था छ, उपचार गरिरहनु भएको छ र उहाँहरू सक्रिय सङ्क्रमितको रूपमा रहनुभएको छ। अब जसरी यो जुन तपाईँले भन्नुभयो नि, अब चाहिँ सङ्क्रमितहरूको सङ्ख्या अनि सङ्क्रमितसँगै उपचारमा रहेका व्यक्तिहरूको सङ्ख्या, मतलब यो परीक्षण चाहिँ कसरी भइराखेको छ अनि जो सङ्क्रमित भएका छन् उनीहरूको उपचारको व्यवस्था कस्तो खालको छ डोटीको अवस्था? प्रकाश, यो स्वास्थ्य मापदण्ड भनेर भनिएको छ र यो मापदण्डका आधारमा अहिले पनि मानिसहरू अन्यलमा रहेको अवस्था छ। यहाँ समुदाय स्तरमा केसम्म कुरा हुने गरेको छ अहिले भने कि यस्तो खालको रोग देखियो कि 15 दिन आइसोलेसनमा घरमै बस्यो भने उपचार हुन्छ, आफै निको हुन्छ, तातो पानी खाँदैमा निको हुन्छ भन्ने खालको भ्रम चाहिँ अहिले बाहिर आएको छ र उपचार गर्ने जुन यो आइसोलेसनमा बसेका छन् भनिएको छ स्थानीय तहले तयार पारेको आइसोलेसन र कतिपय घरकै आफ्नै होम आइसोलेसनमा बसेको अवस्था हो र सङ्क्रमण देखिएको 15 दिन न्यूनतम 15 दिन उहाँहरू घरमै बस्नुहुन्छ र 15 दिनपछि परीक्षण भएका कतिपयको परीक्षण हुन्छ र नेगेटिभ आइसके पछाडि उहाँहरू कोरोना मुक्त भएको भन्ने हुन्छ र कतिपयको चाहिँ 15 दिन पछाडि चाहिँ त्यत्तिकै दोस्रोचोटि चेक नै नगरिकन उहाँहरूलाई कोरोना मुक्त भएको आफैले सो घोषणा गर्ने
चाहिँ देखिएको छ। अब उपचारको कुरा गर्ने हो भने जिल्ला स्वास्थ्य कार्यालय डोटीमा चाहिँ आइसोलेसन बेडहरू वार्डहरू तयार पारिएको छ र यहाँको केही निजी अस्पतालहरूले पनि आइसोलेसन वार्डहरू सुरुको समयदेखि नै तयार पारेको अवस्था हो। अब सामान्यतया अहिले जसरी नै उपचार भइरहेको छ त्यही आधारमा उपचार भएको र यो सक्रिय सङ्क्रमितहरू जति पनि छन् स्वास्थ्य संस्थामा भन्दा बढी स्थानीय तह र स्थानीय तह भन्दा पनि आफ्नै घरमा होम आइसोलेसनमा बसेको अवस्था डोटीमा देखिन्छ। अनि जस्तो यो जुन होम आइसोलेसनमा मानिसहरू बसेका छन् जस्तो उनीहरूलाई चाहिँ त्यसरी होम आइसोलेसनमै बस्दाखेरि पनि उनीहरूको स्वास्थ्य अवस्था कस्तो छ, कन्ट्याक्ट ट्रेसिङ कसरी गर्नुपर्ने हो, त्यो बारेमा चाहिँ स्वास्थ्य कर्मीहरूले कतिको समन्वय गरेको, कतिको चासो राखेको देखिन्छ डोटीमा? प्रकाश, डोटी जिल्लामा जति पनि सङ्क्रमित देखिए यी भारतबाट आएका मानिस मात्र नभइकन समुदाय स्तरमा पनि केही सङ्क्रमित देखिएका छन्। कतिपयको चाहिँ कसरी सङ्क्रमण भयो भन्ने नै थाहा छैन। कन्ट्याक्ट टेस्टिङ गर्दा नै थाहा नभएको पनि छ। 2-4वटा केस त्यस्तो पनि देखिएको छ डोटीमा। र यो समुदाय स्तरमा सङ्क्रमण भइसकेको हो भनेर स्वास्थ्यसँग बुझ्दा स्वास्थ्यका अधिकारीहरूले चाहिँ समुदाय स्तरमा सङ्क्रमण फैलिसकेको अवस्था नभएको र कन्ट्याक्ट ट्रेसिङका आधारमा नै सङ्क्रमितका सम्पर्कमा आएका मानिसहरूलाई सङ्क्रमण देखिएको भन्ने चाहिँ भनेको छ। त्यसले हेर्ने हो भने जति पनि आइसोलेसनमा बस्नु भएको छ, घरमा आइसोलेसनमा बस्नु भएको छ वा स्थानीय तहले तयार पारेको आइसोलेसनमा बस्नु भएको छ, उहाँहरूलाई नियमित रूपमा स्वास्थ्य कर्मीहरूले परामर्श गर्ने काम चाहिँ हुन्छ। फोन कन्ट्याक्ट थ्रु इन्टरनेटको माध्यमबाट उहाँहरूसँग सम्पर्क गर्ने समन्वय गर्ने र उहाँहरूको अवस्था के छ भन्ने विषयमा चाहिँ यद्यपि स्वास्थ्य कार्यालयले समेत त्यसको तथ्याङ्क राख्ने गरेको छ। निरन्तर रूपमा फलोअप गर्ने र उहाँहरूलाई सल्लाह सुझाव बेलामा चाहिँ सल्लाह सुझाव दिने काम पनि भइरहेको छ भनेर स्वास्थ्य अधिकारीहरूले बताउँदै आउनुभएको छ। अब जस्तो यो जुन अहिले सङ्क्रमण देखिएको चाहिँ जस्तो भारतबाट नेपाल प्रवेश गरेका मानिसहरूमा जुन बढी सङ्ख्या देखिएको छ त्यसरी आएका मानिसहरू क्वारेन्टिनमा बसेका थिए कि उनीहरू सिधै आफ्नो घरमा गएका थिए अथवा उनीहरूको परीक्षण चाहिँ कसरी गरियो अथवा मतलबै गरिएन त? प्रकाश, जति बेला भारतबाट आए र नाका नेपाल सरकारले नै बन्द गरिदियो र नाकामा केही दिन बिताउनु पर्यो। त्यसपछि स्थानीय तहहरू डोटी जिल्लामा 9वटा स्थानीय तहहरू छन्। 9वटा स्थानीय तहहरूले आफ्नो क्षेत्रका मानिसहरूलाई नाकादेखि नै आफ्नै गाडी प्रयोग गरेर वा आफूले स्थानीय तहले आफैले भाडामा लिएका गाडीहरू प्रयोग गरेर उहाँहरूलाई चाहिँ नाकादेखि जिल्लासम्म पुर्याउनु भयो र आफ्नो स्थानीय तहमा पुर्याउनु भयो। स्थानीय तहमा पुर्याइसके पछाडि स्थानीय तहमा रहेका विद्यालयहरू सामुदायिक भवनहरूलाई चाहिँ क्वारेन्टाइनको रूपमा डेभलप गरियो र तत्कालका लागि त्यहाँ राखियो र अहिले पनि त्यही चलन चाहिँ रहेको छ र भारतबाट आइसकेका मानिसहरू सिधै घर जानु अहिले पनि क्वारेन्टाइनमा बस्नुहुन्छ। क्वारेन्टाइनमा बसिसके पछाडि घर जाने व्यवस्था अहिले पनि रहेको छ। तर समस्या कहाँनिर छ भने प्रकाश, पछिल्लो समय काठमाडौँमा रहेका मानिसहरू यो दसैँ तिहार भनेर घर फर्किए पढ्नका लागि काठमाडौँमा रहेका विद्यार्थीहरू र रोजगारीका सिलसिलामा रहेका वा अन्य कामका लागि जिल्लाभन्दा बाहिर रहेका मानिसहरू जो जिल्लामा भित्रिए उहाँहरू क्वारेन्टाइन पनि बस्नु भएको छैन, आइसोलेसन बस्ने कुरो भएन। उहाँहरू चाहिँ सिधै घरमा जानुभएको छ र उहाँहरूले त्यो सतर्कता नै अपनाउनु भएको छैन कि कोरोना सङ्क्रमणलाई रोकथामका लागि के गर्नुपर्छ भन्ने खालको उहाँहरूले कुनै ध्यान नै दिनुभएको छैन। र पछिल्लो समय केही डोटीमा यस्तो केस देखिएको छ कि काठमाडौँ पुगेर वा काठमाडौँबाट फर्केका मानिसहरूले समुदाय स्तरमा कोरोनाको सङ्क्रमण फैलाएको देखिएको छ। अब त्यसलाई हेर्ने हो भने प्रकाश, भारतबाट आएका मान्छेहरू जति सुरक्षित छन् त्यति जिल्लामा देशैबाट भित्रिएका मान्छेहरू त्यति सुरक्षित देखिएन। उहाँहरूका कारणले अरू मान्छेहरू सङ्क्रमण भएको देखिन्छ। अब यसलाई हेर्ने हो जस्तो हो त्यसरी सङ्क्रमण बढेको छ भनेदेखि त उनीहरूलाई रोक्नुपर्ने, उनीहरूको परीक्षण गर्नुपर्ने, सङ्क्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने, यसमा जनप्रतिनिधिहरू किन पन्छी राखेका छन्, किन हात उठाइरहेका छन् उनीहरू? अब जति पनि आए प्रकाश काठमाडौँदेखि आए वा जिल्ला बाहिरबाट प्रवेश गरे उहाँहरूको मानसिकता नै के भयो, सुरुदेखि नै मानसिकता के भयो भने भारतमा कोरोनाको सङ्क्रमण छ र भारतबाट भित्रिने मानिसहरूलाई कोरोना हुन्छ भन्ने खालको मनसाय देखियो र उहाँहरूलाई मात्र क्वारेन्टाइनमा राख्ने प्रचलन सुरु गरियो र नेपाल भित्रबाट आउने मानिस वा मेरो छिमेकीको पल्लो घरको मान्छे सङ्क्रमित हुन सक्छ भन्ने अनुमान न स्थानीय तहले गर्न सक्यो, न स्थानीय प्रशासनले गर्न सक्यो, न अधिकारीहरूले गर्न सक्यो, न स्वास्थ्य कार्यालय वा स्वास्थ्य कार्यालयसँग सम्बन्धित रिलेटेड कुनै संस्थाले गर्न सक्यो।
त्यही भएका कारणले मेरो घरको मान्छे वा मेरो पल्लो घरको मान्छे वा मेरो जिल्लाको मान्छे वा मेरो जिल्लाभन्दा बाहिरबाट आएको मान्छे सङ्क्रमित हुँदैन भन्ने खालको मनस्थिति पनि बन्यो र त्यसका कारणले गर्दाखेरि पछिल्लो समय समस्या भएको देखिन्छ प्रकाश। र डोटीको जिल्ला सदरमुकाम सिलगढीको मात्र कुरा गर्ने हो भने सिलगढीमा धेरै बाहिरबाट यो देशमै रहेका तर जिल्लाभन्दा बाहिरबाट भित्रेका मानिसहरू आउनुभएको छ र उहाँहरूले कतिपय उहाँहरू सङ्क्रमित पनि देखिनु भएको छ। उहाँहरूका कारणले समुदाय स्तरमा अन्यलाई पनि सङ्क्रमण देखिएको छ र पछिल्लो समय स्वास्थ्यले त्यो देखिएको स्थानमा चाहिँ स्थानीय प्रशासनले चाहिँ निषेधाज्ञा जारी गरेको थियो र त्यहाँको स्वाबहरू सङ्कलन गरिएको छ र पिसिआर परीक्षणको क्रममा छ। कतिपयको भइरहेको छ भने यो दसैँ तिहारको बिचको समयमा 3 दिन जति पिसिआर परीक्षण बन्द भयो र स्वाब सङ्कलन पनि भएन र अहिले स्वाब सङ्कलन काम भइरहेको छ। हिजो मात्र भन्ने हो भने डोटीमा 3 जना सङ्क्रमित हिजो मात्र थपिएको छ र यो बिचमा सङ्क्रमण परीक्षण नभएको कारणले सङ्क्रमित नदेखिएको भए पनि अहिले परीक्षण सुरु भइसके पछाडि सङ्क्रमितहरू देखिने र स्वाब सङ्कलन कामहरू भइरहेको छ। अहिले चाहिँ सङ्क्रमित सङ्ख्याहरू देखिन थालेको छ प्रकाश। हो, अब जस्तो यो क्रम चाहिँ अझ अब एक सातापछि अझ बढी देखिन्छ भनेर जनस्वास्थ्यविदहरू बताइरहेका छन्। त्यो कुरा त भोलि रिपोर्टपछि थाहा नै भइ नै हाल्ला। अहिले चाहिँ अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ जस्तो यो दसैँ सकिए लगतै खास गरी सुदूरपश्चिमबाट चाहिँ मानिसहरू पुनः भारततर्फ कामको सिलसिलामा जान थालेको खबरहरू आइरहेको छ। डोटीबाट त्यो क्रम कसो देखिन्छ डोटीमा चाहिँ? निश्चित रूपमा पनि प्रकाश यो डोटीवासीहरूको समस्या छ। यदि सुदूरपश्चिमभरिकै यो समस्या हो र यहाँ रोजगारी नभइसके पछाडि रोगसँग भागेर आएका मानिसहरू भोकसँग लड्नुपर्ने अवस्था आइसकेपछि उहाँहरू बाध्यले रोगसँगै जुझ्छौँ भनेर भारत जान बाध्य छन् र डोटी जिल्लाको 9वटा स्थानीय तहको कुरा गर्ने हो भने 9वटा स्थानीय तहबाट भारत जानेहरूको सङ्ख्या अहिले पनि बढ्दो क्रममा छ। भारतबाट आउनुभएका जति पनि मानिसहरू हुनुहुन्थ्यो उहाँहरू केही समय आफूले कमाएको पैसा वा घरमा रहेको पैसाका कारणले घर झो गरेर खायो भने अब बाँच्न नसकिने भयो, खानलाई नै अप्ठ्यारो हुने भयो भन्ने अवस्था सिर्जना भइसके पछाडि फर्केर भारतबाट फर्केर आएका सँगसँगै नेपालमै बसिरहेका वा जिल्लामै बसिरहेका मानिसहरू पनि केही मानिसहरू अहिले भारत जाने क्रम चाहिँ बढेको छ प्रकाश। यसलाई हेर्ने हो भने प्रदेश सरकारले स्थानीय सरकारले उहाँहरू अहिले यो मौका पनि थियो खासमा सुदूरपश्चिमका लागि डोटीका लागि एउटा मौका पनि थियो कि आफ्नो जिल्लाका मानिसहरू जो बाहिर बसिरहेका थिए उनीहरू जिल्ला भित्रिएका थिए जो उत्पादक शक्तिको रूपमा रहन्छ उहाँहरू यदि जिल्लामै बसेको भए या उहाँहरूलाई कुनै त्यस्तो खालको रोजगारी सृजना गर्न सकिएको भए वा उहाँहरूलाई कृषि सम्बन्धी कार्यक्रमहरूमा लगाउन सकिएको भए सम्भवतः हाम्रो जनशक्ति विदेश नगएर नेपालमै केही गर्थ्यो र नेपालका लागि केही हुन सक्थ्यो, हाम्रो जिल्लाका लागि केही हुन सक्थ्यो। तर त्योतर्फ स्थानीय सरकारको प्रदेश सरकारको त्योतर्फ ध्यान गएको देखिँदैन प्रकाश। यो अलिक दुःखद मान्नुपर्छ कि रोग छ भनेर थाहा पाइकन पनि धेरै डोटेलीहरू भारत जान बाध्य छन् र अहिले कोरोना सङ्क्रमण भइरहेको अवस्थामा विश्वको दोस्रो सङ्क्रमित राष्ट्रको रूपमा रहेको भारतमा हाम्रो डोटीका 9वटा स्थानीय तहका मानिसहरू जाने क्रम चाहिँ रेगुलर छ प्रकाश। रोजेनजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी रोजेन्द्र जोशी डोटीबाट हामी कुरा गर्दै थियौँ त्यहाँको अवस्थाको बारेमा। सङ्क्रमण त बढेकै छ तर सङ्क्रमण बढेकै यो अवस्थामा पनि मानिसहरू अब जब डोटीमा कुनै त्यस्तो उद्योग धन्दा या रोजगारीको अवस्था सिर्जना हुन सकेन त्यसपछि अहिले संसारका सबैभन्दा दोस्रो स्थानमा रहेको कोरोना सङ्क्रमणको दृष्टिले त्यस्तो मुलुक भारततर्फ नै जान तम्सिरहेका छन्, गइरहेका पनि छन् र यो सङ्क्रमणको उच्च जोखिम छ भन्ने कुरा थाहा छ र पनि उनीहरू भारततर्फ गइरहेका छन्। यदि हामीले रोजगारीको अवस्था सिर्जना गर्न सकेको भए उनीहरूलाई देशमै अडिन सक्ने वातावरणको निर्माण गर्न सकेको भएदेखि यस्तो खालको अवस्था हुने थिएन। सङ्क्रमण पनि भारतमा छ र मानिसहरू रोजगारीको खोजीको सिलसिलामा पनि सुदूरपश्चिमबाट भारततर्फ नै गइरहेका छन्। बडा दुःखदायी बडा विडम्बनापूर्ण कुरा रहेको छ। हुन त हामीसँग रहेका 3वटै सरकारहरूले रोजगारीको सिर्जना गर्छौँ भनेर अनेक खालका कुराहरू र योजनाहरू नल्याएका होइनन् तर ती योजनाहरू कागजमा सीमित रहेका छन् जसले गर्दाखेरि मानिसहरू अडिने वातावरण अझै पनि बनिरहेको छैन। सङ्क्रमणको हिसाबले कुरा गर्दा सुरुमा जसरी हामीले भारतबाट आएका व्यक्तिहरूलाई
अथवा अन्य मुलुकबाट आएका व्यक्तिहरूलाई क्वारेन्टिनमा राख्ने, परीक्षण गर्ने, त्यसपछि सङ्क्रमित भएको खण्डमा आइसोलेसनमा अन्यथा घरमा पठाउने, यो जुन परिपाटी हामीले गरेका थियौँ त्यो परिपाटी अहिले छिन्न भिन्न भएको छ। त्यो परिपाटी पूर्ण रूपमा निस्तेज छैन र मानिसहरू कोरोनाबाट सङ्क्रमित यसकारण हुन थालेका छन् कि काठमाडौँबाट डोटी गएको मानिस अथवा भारतबाट डोटी आएको मानिस फटाफट आउन या जान सक्ने अवस्था बनिरहेको छ। त्यसले गर्दा को सङ्क्रमित छ, को सङ्क्रमित छैन, जबसम्म उसलाई लक्षण देखिँदैन अथवा जबसम्म उसले परीक्षण गराउँदैन तबसम्म थाहा नहुने अवस्था बनेको छ। सरकारकै नीतिले पनि यहाँनिर काम गरेको छ। सरकारले यदि लक्षण देखिएको छैन भने चिकित्सकहरूले पनि परीक्षण गराउनु पर्दैन भनेर जसरी ऊ पन्छियो, निकै पछि हट्यो, त्यसले गर्दाखेरि पनि कोरोनाको सङ्क्रमण अहिले बढिरहेको छ। र पछिल्लो दिनहरू खास गरी दसैँ सकिएपछि चाहिँ गरिएका परीक्षणहरूमा कोरोनाको सङ्क्रमणको मात्रा बढ्दै आइरहेको छ। अब यसलाई कसरी नियन्त्रण गर्ने भन्ने अब सर्वत्र चासोको विषय बनेको छ। हामी कहाँ जब अति हुन्छ त्यसपछि मात्रै कुरा अघि बढाउने, काम अघि बढाउने चलन रहेको छ। त्योभन्दा अगाडि यत्तिकै घाम तापेर बस्ने हाम्रो पुरानै बानी छ, पुरानै संस्कार छ र त्यो संस्कार कोरोनाको महामारीको यो खण्डमा पनि हामीले त्यो संस्कार छाडेका छैनौँ र अहिले पनि अन्य विषयहरूले नै प्राथमिकता पाइरहेको छ र कोरोनाको नियन्त्रणको विषयलाई उति उच्च महत्त्व दिएको छैन, जसले गर्दाखेरि निकै ठुलो असर गर्छ कि भन्ने शङ्का देखिएको छ। डोटीमा हामी कुरा गरिरहेका थियौँ। डोटीपछि हामी एकछिन लमजुङतर्फ लाग्नेछौँ। लमजुङमा हाम्रा सहकर्मी शान्ता कमली हुनुहुन्छ। शान्ताजी, के छ अहिलेको लमजुङको अहिलेको अवस्था चाहिँ कस्तो छ? लमजुङमा अहिलेसम्म 541 जना, आजको मितिसम्म 541 जना कोरोना सङ्क्रमित पुष्टि भएको छ। यससहितहरूमा जुन यो बस्तीको चहल पहलको बेलामा यहाँ चाहिँ बन्द गरिएको थियो PCR परीक्षण पनि, र लमजुङमा 130 जना महिला र 409 जना पुरुष गरी 539 जना र आज भर्खरै 2 जना पुरुषहरू सङ्क्रमित नयाँ थपिएसँगै 541 पुगेको छ भने हालसम्म 118 जना महिला र 392 जना पुरुष गरी 510 जना चाहिँ सङ्क्रमितहरू घर फर्किसक्नु भएको छ। अब यो जुन यो सङ्क्रमणको अघि तपाईँ जुन भन्नु दसैँभरि कोरोनाको परीक्षण पनि गरिएन, PCR परीक्षण पनि गरिएन, परीक्षण नगर्दा त को सङ्क्रमित हो को सङ्क्रमित होइन भन्ने कुरा पनि थाहा भएन। अब काठमाडौँबाट पनि लमजुङमा गए मानिसहरू, अन्य जिल्लाहरू पनि गए, पोखराबाट पनि आए। त्यहाँ चाहिँ जस्तो अब यो अहिले चाहिँ अब जस्तो खुला भयो, अब चाहिँ परीक्षण कसरी गर्ने, के भनिँदैछ त्यहाँ, कस्तो खालको कार्यविधि? जस्तै एक हप्ता जुन दसैँको समयमा परीक्षण नगरिए पनि अबदेखि हिजोबाट चाहिँ लमजुङमा परीक्षण सुरु गरिने भन्ने हामीलाई खबर प्राप्त भएको छ र यहाँ चाहिँ परीक्षण चाहिँ जुन दसैँभन्दा अगाडि जुन गतिमा भइरहेको थियो अब पनि त्यसरी नै अघि बढ्नेछ। अब जस्तो यो भनेको व्यक्ति स्वयंले परीक्षण गर्ने कुराहरू भइरहेको छ कि कोही सङ्क्रमित भएपछि कन्ट्र्याक्ट ट्रेसिङको आधारमा परीक्षणहरू गर्ने के कस्तो विधि छ त्यहाँ? यहाँ चाहिँ अहिलेसम्म व्यक्ति आफैले भन्दा नि हालसम्म यो गण्डकी प्रदेश सरकारले पनि निःशुल्क कोरोना सङ्क्रमितहरूको चाहिँ निःशुल्क परीक्षण गरिदिने भनेर निर्देशन गरेकाले लमजुङमा पनि त्यो निःशुल्क नै मानिसहरूको कोरोना परीक्षण हुन्छ। भनेको शुल्क लिएको छैन परीक्षणको लागि, होइन? हजुर छैन अहिलेसम्म। हजुर शान्ताजी, अनि जस्तो अर्को एउटा पनि ट्रेन्ड के देखेको छ भने जस्तो अहिले त अलिकति चिसो मौसम पनि प्रारम्भ हुँदैछ, यस्तो बेलामा चाहिँ रुगाखोकी लाग्छ, चिसोले गर्दाखेरि चिसोबाट हुने रोगहरू लाग्छ भनेर कोरोना र यसको उस्तै लक्षण भएको हुनाले यो रुगाखोकी हो भन्दै परीक्षण नगराएको र कतिपय मानिसहरू चाहिँ परीक्षण गराएर पोजिटिभ आयो भनेदेखि ठुलो दुःख पाइन्छ भन्दै परीक्षण नगराएको पनि देखिन्छ। लमजुङको अवस्था चाहिँ कस्तो छ? जस्तै यहाँ चाहिँ मानिसहरू सङ्क्रमित सकेसम्म होम आइसोलेसनमै बस्ने गरेका छन् र यदि उनीहरू चाहिँ कन्ट्र्याक्ट ट्रेसिङमा जुन अरू व्यक्तिहरूले पनि शङ्का लागेमा धेरै व्यक्तिहरू सङ्क्रमित हुन सक्छन् र उनीहरू पनि पछि परीक्षणको लागि जानुपर्छ भनेर सकेसम्म मानिसहरू चाहिँ आफै घरमा होम आइसोलेसनमा बस्ने र परीक्षण नगर्ने पनि पाइएको छ। यहाँ चाहिँ अब के भयो भन्दाखेरि आफू सङ्क्रमित भइसकेपछि आफूसँग रहेका अन्य सङ्क्रमित मानिसहरू पनि फेरि परीक्षणको लागि जानुपर्ने र त्यसको पनि फेरि कन्ट्र्याक्ट ट्रेसिङमा अरू व्यक्तिहरू पनि हुने हुनाले झन्झट हुन्छ भन्ने मानसिकता भएका कारणले पनि यहाँ त्यो परीक्षण गर्ने क्रम पनि घटेको छ। अनि जस्तो यो दसैँ अगाडिको कुरा गर्दाखेरि चाहिँ अलिकति कोरोनाको सङ्क्रमण अलिकति नियन्त्रण भयो भन्दै स्कुलहरू खोलेको, अरू सरकारी कार्यालयहरू अन्य सबै खुल्ला गरेको,
यो खालको परिस्थिति थियो। अब अहिले चाहिँ कुन खालको परिस्थिति निर्माण भएको छ? यहाँ चाहिँ विद्यालयहरू सञ्चालन भइसकेका छन्। दसैँ अगाडि पनि स्कुलहरू निजी, दसैँ अगाडि सामुदायिक विद्यालय मात्र खुलेको थियो भने यति बेला सामुदायिक र निजी विद्यालयमा चाहिँ अनलाइन र पनि विद्यालयहरू सञ्चालन भइरहेका छन्। भनेपछि अब स्कुलहरू पनि खुल्न थालेका छन्, सरकारी कार्यालयहरू निजी कार्यालयहरू पनि खुल्न थालेका छन्, बसहरू पनि चल्न थालेका छन्, सबै कुराहरू खुल्ला भइसकेको छ। हजुर अब यो कुराले चाहिँ कोरोनाको सङ्क्रमण झन् फैलिन सक्छ। खास गरी यो दसैँको बिचमा मानिसहरूको ओहोर दोहोर बाक्लो भएको हुनाले यहाँनिर सङ्क्रमण फैलिन सक्छ भनेर जनस्वास्थ्यविदहरूले बताएका छन्। त्यो बेलामा अहिलेको सन्दर्भमा चाहिँ अब सङ्क्रमण फैलिन सक्छ भनेर अलिक बढी चासो, अलिक बढी चनाखोपन चाहिँ के अप्नाइएको छ लमजुङमा? यहाँ चाहिँ त्यस्तो कोरोना सङ्क्रमित जुन अब पर्छ भनेर वैज्ञानिकहरूले भनिरहे पनि यहाँ चाहिँ त्यस्तो कुनै सावधानीहरू चाहिँ अपनाइएको छैन। जुन पहिले जस्तो थियो त्यस्तै छ। अब यहाँ पहिला त अझै सेनिटाइजरहरू यस्तो बढी मात्रामा मास्कहरू युज गर्छु भने यति बेला चाहिँ झन् मानिसहरू अलिकति डर पनि नभएर होला र चेतनाको पनि अभाव भएको कारणले होला अहिले मानिसहरू खुलेआम मास्क पनि नलगाउने र सेनिटाइजर अलिक कतै कतै मात्रै युज गरेको देखिन्छ। सबैले कम्पलसरी रूपमा चाहिँ यो गर्नुभएको छैन र यहाँ जिल्लामा पनि त्यस्तो कुनै सावधानीको उपायहरू चाहिँ अप्नाइएको छैन। जस्तो सरकारी कार्यालयहरूमा जाँदाखेरि चाहिँ त्यहाँको अवस्था कस्तो देखिन्छ? त्यहाँ पनि यस्तै भिडभाड? हजुर, सरकारी कार्यालयमा भिडभाड त सबैभन्दा बढी मालपोत लगायत सरकारी कार्यालय, जिल्ला प्रशासन कार्यालयमा मानिसहरूको भिड त भइ नै हाल्छ र त्यहाँ पनि कायम भएको पाइँदैन। त्यहाँ पनि दूरी कायम गरेको पाइँदैन। जस्तो सचेतना चाहिँ निजी कार्यालयहरूमा अथवा निजी सार्वजनिक स्थलहरूमा अथवा सरकारी कार्यालयहरूमा कहाँ बढ्ता सचेतना देखिन्छ, निजीमा कि सरकारीमा? निजीमा पनि अझै बढी नै सतर्कता हुन्छ भने सरकारी कार्यालयहरूले निर्देशन पनि दिएका छन्। यहाँ वित्तीय संस्थाहरू लगायतका संस्थाहरूमा पनि अनिवार्य रूपमा सेनिटाइजर मास्क प्रयोग गरेर मात्र प्रवेश गर्नु होला भनेर भित्तामा पनि टाँसिएको छ। त्यसैले पनि यहाँ अलिअलि मात्र कार्यान्वयन भएको छ, पूर्ण रूपमा चाहिँ कार्यान्वयन भइसकेको छैन। शान्ताजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी शान्ता कमले हामी कुरा गर्दै थियौँ लमजुङबाट र लमजुङको अवस्थाको बारेमा कि हामी कहाँ एउटा चलन कस्तो छ कि यो परीक्षण त्यति बेला मात्रै गर्ने जब मानिस आफै जागरुक हुन्छ अनि उसले परीक्षण गरेको खण्डमा हुने नत्र नहुने सावधानीको त्यो तहमा हामी पुगेका छैनौँ। जस्तो जम्मा 12 जना मानिसहरू कोरोनाबाट सङ्क्रमित भएको खबर पाउँदाखेरि चीनले 90 लाख मानिसहरू बसेको सहरको पुरा उसले परीक्षण गरेको थियो। हो, उसको क्षमता ज्यादा छ, ऊ आर्थिक रूपमा हामीभन्दा निकै समृद्ध छ, तर त्यो कुरालाई अर्थतन्त्रसँग जोडेर हेर्ने कि सचेतना एउटा जिम्मेवार राज्यको रूपमा हेर्ने, यो कुरा चाहिँ हाम्रो हेराइमा फरक पर्न आइरहेको छ। जस्तो एउटा जिम्मेवार राज्य भनेर त्यसलाई भन्न सकिन्छ। अर्थात् खर्च त हुन्छ नि। अहिले नै पनि जनस्वास्थ्यविदहरू भनिरहेका छन् कि यो जुन पिसिआर परीक्षणको लागि 2000 रुपियाँ जुन लागेको छ, योभन्दा निकै कम मूल्यमा 800-900 हजार रुपियाँसम्ममा यो परीक्षण गर्न सकिन्छ भनेर उनीहरू अहिले पनि भनिरहेका छन्। तर यसलाई कम मूल्यमा परीक्षण गर्ने र यसको विश्वसनीयतालाई अझ बढाउने यसतर्फ अझै पनि हामी कहाँ ध्यान दिएको छैन र व्यापक स्तरमा परीक्षण गर्ने र जहाँ सङ्क्रमणको उच्च दर छ त्यसलाई नियन्त्रण गर्नको लागि फरक खालको रणनीति बनाउने यो काम त भएकै छैन। र कुनै ठाउँमा यदि कोरोनाको सङ्क्रमण बढेको छ भने त्यो ठाउँमा खास के कारणले सङ्क्रमण बढिरहेको छ भनेर त्यो घटना विशेषको अध्ययन गर्ने, त्यो ठाउँको त्यो समाजको बारेमा थोर बहुत जानकारी लाग्ने यसतर्फ पनि पटक्कै ध्यान दिएको छैन। त्यसैले गर्दा हामी कहाँ कोरोना सङ्क्रमणको नियन्त्रण भगवान भरोसे भएको छ। यदि पशुपतिनाथले नियन्त्रण गरे ठिकै छ, अन्यथा नियन्त्रण नहुने अवस्था जस्तो देखिएको छ। किनभने यहाँनिर राज्यका संयन्त्रहरूले जति सतर्कता अपनाउनु पर्ने थियो, चासो देखाउनु पर्ने थियो, त्यो प्रकृतिको चासो देखाएको पाइएको छैन र त्यसै कारण सङ्क्रमण बढिरहेको छ। र यही स्तरमा सङ्क्रमण बढ्ने हो भनेदेखि मध्य चिसोमा हामीलाई निकै कठिनाइ हुन सक्नेछ। किनभने उसै पनि दमको, रुगाको अथवा निमोनियाको जसलाई समस्या हुने गर्दथ्यो ती मानिसहरूलाई यसै पनि अस्पताल र चिकित्सकहरू नजिक बस्नुपर्ने अवस्था छ भनेदेखि त्यसमाथि कोरोनाको सङ्क्रमण पनि थपिँदाखेरि अस्पतालहरूको आवश्यकता बढ्ता पर्ने गर्छ, बेडहरू खाली हुनुपर्ने हुन्छ। तर अहिले नै यो
ठाउँहरू प्याक भइसकेका छन्। भोलिको दिनमा के होला प्रश्न यहाँनिर जन्मिसकेको छ। लमजुङपछि हामी एकछिन कास्कीतर्फ लाग्नेछौँ। तुलसीराम सुवेदी हुनुहुन्छ हामीसँग कुराकानीको लागि। तुलसीजी हजुर के छ कास्कीको अवस्था के छ तुलसीजी? कास्की अवस्था पनि आज अहिले चाहिँ यो दसैँपछि यो कास्कीमा चाहिँ केही दिनदेखि चाहिँ लगातार कोरोनाको चाहिँ एकदम सङ्क्रमण उड्लाउँदै गइरहेको अवस्था चाहिँ छ। आज मात्र पनि 102 जना व्यक्तिलाई चाहिँ कोरोना पुष्टि गरेको अवस्था चाहिँ छ प्रकाशजी। आज मात्रै पनि कास्कीका एकजना व्यक्ति जो पोखरा 9 हो 62 वर्षको महिलाको पनि मृत्यु भएको छ कोरोनाकै कारण। समग्र आजसम्म अन्तिम परिणाममा गण्डकी प्रदेशमा चाहिँ 75 जनालाई चाहिँ कोरोना पुष्टि भएको अवस्था चाहिँ छ प्रकाशजी। आज धेरै जिल्लाहरूमा चाहिँ कोरोना पुष्टि भएका समाचारहरू पनि प्राप्त भइरहेको अवस्था चाहिँ छ। बागलुङमा आज 3 जनालाई चाहिँ कोरोना भएको जानकारी प्राप्त भएको छ। यसै गरी नवलपुरमा चाहिँ 17 जनालाई, अनि गोर्खामा 11 जना, तनहुँमा 21 जना, कास्की 102 जना, लमजुङमा 9 जना, स्याङ्जा 5 जना, पर्वतमा 2 जना र म्याग्दी 1 जना गरी चाहिँ आज मात्रै 188 जना व्यक्ति चाहिँ आज कोरोना पुष्टि भएको अवस्था चाहिँ छ गण्डकी प्रदेश प्रकाश। यो अब जस्तो यो दसैँपछि चाहिँ गण्डकी प्रदेशमै कोरोनाको सङ्क्रमण अलिकति बढेको देखियो कि घटेको अथवा यथावत कस्तो तथ्याङ्कले के भन्यो तुलसीजी? त्यो जब चाडपर्व सुरुको केही दिन अगाडि चाहिँ न्यून थियो प्रकाशजी। अहिले चाहिँ हामीले केही दिन अगाडि पनि यस विषयमा छलफल गरेका थियौँ। अहिले वात्तै बढी जुन एउटा खतराको सङ्केत थियो, जस्तै सहरबाट बजार जाने, के अरे गाउँ जाने, अनि मानिसहरूको ओहोरदोहोर हुने, मानिसहरूको सङ्क्रमण हुने जुन एउटा सम्भावना थियो र जुन एउटा आकलन पनि मान्छेहरू सबैले त्यस्तै गरिरहेको अवस्था थियो, ठ्याक्कै त्यही रूपले चाहिँ अहिले बढिरहेको अवस्था चाहिँ छ प्रकाशजी। र अहिले कास्कीमा मात्रै आज मात्रै 102 जना भनेको एउटा धेरै नै हो। र फेरि अहिले कास्की भनेको विशेष गरी पोखरा अब पर्यटकीय सहर पनि भएको र अन्य ठाउँबाट पनि दसैँ चाडपर्व मनाउनको लागि चाहिँ पोखरा व्यक्तिहरू आउने गरेका कारणले पनि यसरी चाहिँ वात्तै बढिरहेको अवस्था चाहिँ छ प्रकाश। जस्तो अब यो जस्तो कास्की चाहिँ कस्तो हब पनि भयो क्या पश्चिमको, त्यहाँबाट स्याङ्जा, बागलुङ, म्याग्दी त्यो जानको लागि मुख्य ठाउँ पनि भयो, त्यस कारणले पनि सङ्क्रमण भएको होला। तर त्यो जुन हब हो तपाईँले जुन भन्नुभयो आन्तरिक पर्यटकहरू पनि आउन थालेका छन् र अनि फेरि यो चाडबाडको मौसममा मानिसहरूको ओहोर दोहोर पनि बाक्लो भयो। हो यो ओहोर दोहोर बाक्लो हुन्छ, मानिसहरूको चहल पहल हुन्छ भनेपछि सतर्कता पनि त्यही ढङ्गको हुनुपर्ने थियो, परीक्षण पनि त्यही ढङ्गको हुनुपर्ने थियो, त्यो चाहिँ कतिको ध्यान दिएको छ कास्कीमा? अब गण्डकी प्रदेश सरकारले त अब यो सतर्कताको बारेमा चाहिँ यो कोरोना जो सङ्क्रमितहरूलाई चाहिँ निःशुल्क उपचार गर्ने भनेर चाहिँ गरिरहेको अवस्था चाहिँ छ। र चाहिँ यो जुन परीक्षण चाहिँ PCR परीक्षाका कुराहरूको हकमा भने त्यति सहजता रूपले चाहिँ भइरहेको अवस्था चाहिँ छैन। ठाउँ ठाउँमा व्यक्तिहरूलाई चाहिँ जब कोरोना प्रभावित व्यक्तिहरू हुनुहुन्छ उहाँलाई चाहिँ आफ्नै घरमा नै आइसोलेसनको रूपमा चाहिँ घरलाई नै प्रयोग गर्दै आउनुपर्ने बाध्यता रहेको छ। त्यति यथेष्ट मात्रामा चाहिँ आइसोलेसन केन्द्रहरू पनि नआएको अब पुगिरहेको अवस्था चाहिँ छैन। यही रूपले बढिराख्दाखेरि चाहिँ र सरकारले पनि अहिले चाहिँ तपाईँहरू जो समस्या बढी देखियो, जब कोरोना तपाईँलाई रुगाखोकी घाँटी दुख्ने बढी समस्या देखियो भने तपाईँहरू अस्पताल जानुहोस्, नत्र भने घरमै नै तपाईँहरूले चाहिँ अब उपचार गर्ने आफ्नो तरिकाले तातो पानी, बेसार पानी, अब कागती पानी के हुन्छ यही तरिकाले चाहिँ खाएर बस्ने भन्ने कुरा चाहिँ गरिरहेको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि पनि अब र सरकारको तर्फबाट चाहिँ अब त्यही हो तपाईँको चाहिँ उपचारको लागि अन्तिम उसमा चाहिँ सरकारले चाहिँ फ्री गर्ने भनिरहेको अवस्था छ। तर त PCR का कुराहरू र सचेतनाका कुराहरूमा चाहिँ त्यति चाहिँ अग्रणी रूपमा गइरहेको चाहिँ पाइएको छैन प्रकाश। अब जस्तो यो आन्तरिक पर्यटकहरू अघि तपाईँ कुरा गरिदिनुहुन्छ अलिकति सरगर्मी बढेको छ, अलिकति भिडभाड बढेको छ भनेर। वास्तवमै पोखरा त अब फेरि अलिकति पर्यटकीय नगरी नै भयो, खास गरी गण्डकी प्रदेश नै भनौँ, त्यो पर्यटकीय क्षेत्रहरू स्थलहरू भएको ठाउँ नै पर्दछ त्यो समग्र त्यो प्रदेश नै। तर अहिले चाहिँ के मानिसहरूको सङ्ख्या अलिकति बढेको छ कास्कीमा पर्यटककै रूपमा पनि? अवश्य पनि यो पर्यटकीय क्षेत्र पोखरा र पोखरा आसपासका विभिन्न गाउँहरू पनि पर्यटकीय क्षेत्र भएको हुनाले र अहिले फेरि यो वातावरण पनि अहिले चाहिँ हिमाल खोल्ने वातावरण एकदम मनोरम दृश्यको वातावरणले गर्दा पनि यहाँ चाहिँ अब यहाँका आसपासका ठाउँहरूमा पनि पर्यटकीय गतिविधिहरू बढिरहेको अवस्था चाहिँ छ। र विशेष गरी पर्यटकहरू जस्तै अब घान्द्रुक भयो, धम्पुस भयो र यस्तै काउँ डाँडाहरू भए, अब सारङकोट भयो, यस्ता ठाउँहरूमा जब हिमाल खुल्छ अनि उहाँ वातावरण पनि एकदम र मनोरम हुने कारणले पनि अहिले आन्तरिक पर्यटकहरू चाहिँ बढी आगमन भइरहेको अवस्था चाहिँ छ। र अर्को एउटा प्याराग्लाइडिङ जुन पोखरा अब प्याराग्लाइडिङको हब पनि भन्ने गरिन्छ र प्याराग्लाइडिङलाई यहाँ अहिले चाहिँ निकै सस्तो रूपमा पनि प्याराग्लाइडिङ उडाइरहेको हुनाले अहिले प्याराग्लाइडिङमा चाहिँ बढी मानिसहरू चाहिँ प्याराग्लाइडिङ उड्ने अथवा प्याराग्लाइडिङको
एउटा लिने भन्ने कुरा चाहिँ गइरहेको अवस्था चाहिँ छ, जसले गर्दाखेरि आन्तरिक पर्यटकहरूको चाहिँ अहिले एकदम उल्लेख्य चाहिँ दसैँपछि वात्तै बढिरहेको अवस्था चाहिँ छ। प्रकाश एकछिन त्यो पोखराकै कुरा गर्ने हो भने चाहिँ त्यहाँको जस्तो सवारी साधनको बजारको अवस्था चाहिँ कस्तो देखिन्छ? जस्तो सवारी साधनमा जोर बिजोर प्रणाली छ कि अथवा बजारमा चाहिँ अलिकति नियन्त्रण छ कि कस्तो खालको अवस्था छ? अब सवारी साधनहरूमा खास त्यसरी चाहिँ गरेको अवस्था चाहिँ छैन र सवारी साधनहरू पनि त्यति धेरै उल्लेख्य मात्रामा सवारी साधन सार्वजनिक यातायात प्रयोग गरेको अलि पाइएको छैन। अब अत्यावश्यक व्यक्तिहरू चाहिँ उहाँहरू चाहिँ सकभर आफ्नै साधन प्रयोग गरेर हिँडिरहेको अवस्था चाहिँ छ। तर अब सबैलाई चाहिँ सबैको पहुँचमा चाहिँ अब आफ्नो व्यक्तिगत साधनहरूको नभएको कारणले पनि सार्वजनिक सवारी साधनहरू प्रयोग गरिरहेको अवस्था चाहिँ छ। तर चाहिँ सार्वजनिक सवारी साधनमा चाहिँ त्यति व्यक्तिहरू चाहिँ जस्तै भिडभाड चाहिँ त्यति रहेको अवस्था चाहिँ छैन र बजारको हकमा चाहिँ बजार अहिले खुल्ला भइरहेको अवस्था चाहिँ छ। अब बजारमा चाहिँ अहिलेको यो वर्तमान अवस्थामा हेर्दाखेरि चाहिँ यो कोरोना पछिको कोरोनाले चाहिँ सङ्क्रमित भएको बजार हो भन्न सक्ने स्थिति चाहिँ छैन। जस्तो पहिले थियो त्यही तरिकाले व्यापार उसको नभइकन मानिसहरूको चहलपहलको हिसाबले कुरा गर्दैछु मैले। पहिला जस्तो अवस्था थियो त्यही हिसाबको चाहिँ मानिसहरूको चहलपहल चाहिँ देखिएको छ। प्रकाशी व्यापार त शून्य छ, व्यापारको हकमा चाहिँ खासै त्यसरी व्यापार व्यवसायलाई चाहिँ त्यति धेरै चाहिँ भएको अवस्था चाहिँ छैन। भनेको चहल पहल चाहिँ अब बढेको छ, मानिसहरू फेरि हिडडुल गर्न थालेका छन्, तर व्यापार चाहिँ छैन फेरि, होइन? हजुर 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 हजुर। अनि जस्तो अब यो त्यो बजारमा त्यसरी जाँदाखेरि चाहिँ एउटा पब्लिक लेभलबाटको सचेतना चाहिँ कस्तो प्रकारको देखिन्छ? सकभर चाहिँ भिड नगरौँ, भिडमा नजाउँ भन्ने मानसिकता देखिन्छ कि त्यो देखिएको छैन? केही मात्र व्यक्तिहरूमा चाहिँ मास्क पनि उहाँहरूले चाहिँ प्रयोग गर्नुहुन्छ, सेनिटाइजर पनि साथमा लिएर जानुहुन्छ र भिडभाडदेखि तर्क नै हिँड्नु गर्नु भएको अवस्था चाहिँ देखिन्छ प्रकाशजी। तर धेरै मानिसहरूमा सर्वसाधारणहरूमा चाहिँ खासै ज्ञान नपुगेको हो कि उहाँहरूमा अब अथवा के भन्न सकिन्छ है, उहाँहरू चाहिँ अब त्यो कति व्यक्तिहरू चाहिँ त्यो सार्वजनिक जस्तो क्या आम जस्तो पहिला थियो त्यही तरिकाले नै हिँड्ने गरिरहेको अवस्था चाहिँ छ। तर चाहिँ अहिले एउटा कुरो चाहिँ सबै व्यक्तिहरूमा चाहिँ एउटा चेतना के आएको छ भने बजार हिँड्दाखेरि मास्क प्रयोग गरौँ भन्ने चेतना चाहिँ आएको छ प्रकाशजी। तुलसीजी तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी तुलसीराम सुवेदी कास्कीबाट हामी कुरा गर्दै थियौँ र कास्कीको अवस्थाको बारेमा कि यो कोरोनाको सङ्क्रमणको बारेमा हामीले कुरा गर्दाखेरि अहिले जस्तो नेपालमा कोरोनाको सङ्क्रमण बढेर आइरहेको छ र यो अहिले जस्तो यो युरोप र अमेरिकामा यसलाई सेकेन्ड वेभ भनिएको छ, तर नेपालमा सेकेन्ड वेभ होइन। यो हामी कहाँ जुन सहितदेखि यता लकडाउन गरिएको थियो र हाम्रो अवस्था थियो त्यो अहिले पनि नियन्त्रणमा आएको छैन र त्यो नियन्त्रणमा नआएकै हुनाले गर्दाखेरि हामी कहाँ कोरोनाको सङ्क्रमण बल्ल उच्च बिन्दुमा पुग्न लागेको छ र अझै चिसो आइसकेको छैन र चिसो उच्च बिन्दुमा पुग्दाखेरि कोरोनाको सङ्क्रमण झन् फैलिन सक्छ भनेर भनिएको छ। अहिले हेर्दा जस्तो अमेरिकामा एकै रातमा 86,293 जना मानिसहरू सङ्क्रमित भएका छन् र गए राति मात्रै 914 जना मानिसको मृत्यु भएको छ। यता भारतमा 46,715 जना मानिसहरू सङ्क्रमित भएका छन् र 468 जना मानिसको मृत्यु भएको छ। यो गए रातिको मात्र कुरा गर्दैछौँ हामी। भारतमा बिहारमा चुनावको सरगर्मी छ र त्यहाँ सभाहरू गरेको अनेक खालका कुराहरू देखिएको छ भने अमेरिकामा पनि अमेरिकी चुनावको र्यालीहरू भएको अनेक खालका कुराहरू देखिएको छ, जसले गर्दा त्यहाँ भिडभाड देखिएको छ र भिडभाड देखिएकै कारणले अमेरिकामा एकै रातमा 86,000 मानिसहरू सङ्क्रमित भएका हुन् भने मृत्युको सङ्ख्या पनि 914 पुगेको छ। यो एकै रातको कुरा हो र यो युरोपको एकछिन कुरा गर्ने हो भने फ्रान्स र बेलायतमा पुनः लकडाउन गरिएको छ। यो दोस्रो पटकको लकडाउन हो ती राष्ट्रहरूमा र फ्रान्स र युरोपकै कुरा समग्र युरोपकै कुरा गर्ने हो भने उनीहरूले एकपटक कोरोनाको सङ्क्रमणलाई झन्डै नियन्त्रण गरेका थिए र एकदम न्यून दरमा मात्रै सङ्क्रमण देखा परेको थियो। तर जब उनीहरू नियन्त्रणको दिशामा गए त्यसपछि उनीहरूले खुला गरे, सबैको स्कुलदेखि लिएर सबै कुराहरू खुला गरे र उनीहरूले यति व्यापक मात्रामा खुला गरे कि अहिले फेरि कोरोनाको सङ्क्रमण देखा परेको छ, जसले गर्दाखेरि फ्रान्समा फेरि लकडाउन गरिएको छ, बेलायतमा फेरि लकडाउन गरिएको छ, जर्मनीमा त्यही खालको अवस्था बनिरहेको छ। फ्रान्समा गए राति मात्रै 35,641 जना मानिसहरू थप सङ्क्रमित भए र बेलायतमा गए राति 21,915 जना मानिसहरू सङ्क्रमित भएको अवस्था छ भने इटलीमा 31,758 जना मानिसहरू
गैराती सङ्क्रमित भएका छन् र जर्मनीमा 14,070 जना मानिसहरू थप सङ्क्रमित भएका छन् र यसरी यो युरोपमा यसरी कोरोनाको सङ्क्रमण देखा परेको छ र स्पेनमा पनि त्यही गतिमा सङ्क्रमण देखा परेको छ र यता मेक्सिकोमा गैराती 6,000 मानिसहरू सङ्क्रमित भए भने एसियाली राष्ट्रहरूमा पनि कोरोनाको सङ्क्रमण देखिएको छ। जस्तो भारतको कुरा अघि हामीले गरि नै हाल्यौँ र भारतसँगै अर्को एसियाली राष्ट्र इरानमा कोरोनाको सङ्क्रमण अहिले बढेर आइराखेको छ र त्यहाँ 7,000 मानिसहरू सङ्क्रमित भएका छन् भने 386 जना मानिसको मृत्यु भएको छ। यो इरानको कुरा हो। त्यसै गरी इन्डोनेसियामा पनि कोरोनाको सङ्क्रमण अहिले पछिल्लो समय बढेर आएको छ र इन्डोनेसिया अहिले 19औं नम्बरमा पुगिसकेको छ। यो बढेर माथि आइराखेको छ। त्यसै गरी 20औं नम्बरमा बङ्गलादेश छ, 1,300 जना मानिसहरू सङ्क्रमित भएका छन् र 22 नम्बरमा फिलिपिन्स रहेको छ, 1,800 जना मानिसहरू सङ्क्रमित भएका छन् र यी राष्ट्रहरू इन्डोनेसिया, फिलिपिन्स, बङ्गलादेश जस्ता राष्ट्रहरूले बिस्तारै नियन्त्रण गरेका थिए तर उनीहरू अहिले फेरि सङ्क्रमितको सङ्ख्या बढ्ने देशको सूचीमा पर्न थालेका छन् र दक्षिण अमेरिकी राष्ट्रहरूमा पनि यो सङ्क्रमण नियन्त्रण भएको छैन। ब्राजिलमा 16,000 मानिसहरू गैराती सङ्क्रमित भए र त्यसै गरी अर्जेन्टिनामा गैराती 9,745 जना सङ्क्रमित भएका छन्। कोलम्बियामा 11,000 मानिसहरू सङ्क्रमित भएका छन्। पेरुमा 2,300 सङ्क्रमित भएका छन्। यसरी चिलीमा 1,600 मानिसहरू सङ्क्रमित भएका छन्। अर्थात् दक्षिण अमेरिका, उत्तर अमेरिका, युरोप र एसिया सबैतर्फ कोरोनाको सङ्क्रमण देखा परेको छ र यो सङ्क्रमणले कति बेला विश्राम लिने हो अथवा त्यसलाई कसरी रोक्ने हो भन्ने कुराको उत्तर अहिलेसम्म कसैसँग पनि देखिएको छैन। यस्तो बेलामा नेपालमा पनि कोरोनाको सङ्क्रमण देखिएको छ र यो सङ्क्रमण यति व्यापक रूपमा देखिएको छ अहिले कि यो सङ्क्रमणलाई नियन्त्रण कसरी गर्ने भन्ने एउटा गतिलो योजना पनि हामीसँग देखिएको छैन, जसले गर्दाखेरि संसारभरि कोरोनाको नियन्त्रण हुँदा पनि हामी कहाँ चाहिँ रहिरहने हो कि डर, यो खालको पनि देखा परेको छ। त्यसैले व्यक्ति स्वयं पनि सचेत बनौँ, राज्यले पनि एउटा प्रभावकारी नीति अब लागू गर्नुपर्दछ। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।